नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। तत्कालीन सत्ता पक्ष र विपक्षको मन्जुरीपछि महाकाली सन्धि भएको प्रधानमन्त्री ओलीको भनाई। 55 वर्षको राजनीतिमा आफू कतै नचुकेको दाबी। नेपालमा एकै दिन कोरोना संक्रमित हुनेको संख्या हालसम्मकै उच्च, थप 671 जनामा संक्रमण पुष्टि। 7,848 पुगे संक्रमित, 1,186 जना निको। नेपाली भूमिबाट भारतीय सेना फिर्ता, नेपालको अडान भएको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठको भनाई। भारतसँग समान दूरीमा वार्ता गर्न सांसद राधेश्याम अधिकारीको सुझाव। नेपालका 4 फुटबल प्रशिक्षकद्वारा AFCA लाइसेन्स कोर्स पूरा। प्रशिक्षकहरू अनन्त थापा, चेतन घिमिरे, सल्यान खड्गे र युगल किशोर राईले पाए लाइसेन्स। र ट्रम्पले पुनः चुनाव जित्न चिनिया राष्ट्रपतिको सहयोग लिने प्रयास गरेको खुलासा। चीनले अमेरिकी किसानका उत्पादन किनोस् भन्ने ट्रम्पले चाहना राखेको पूर्व सुरक्षा सल्लाहकार जोनको दाबी। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले महाकाली सन्धिको बचाउ गरेका छन्। राष्ट्रिय सभामा बजेटमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै उनले उक्त सम्झौता सबैको सहमतिमा भएको र ठिक भएको बताएका हुन्। 2063 सालमा मैले राखेको सार्वजनिक महत्त्वको प्रस्ताव फेरि कोट्याएको पाए। 2053 सालमा आएको प्रतिवेदनलाई पनि सार्वजनिक गरेको पाए। मैले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको हो भनेको थिएँ। प्रधानमन्त्री ओलीले 55 वर्षको राजनीतिमा आफू कतै नचुकेको दाबी पनि गरे। महाकाली सन्धिको समय सम्झँदै ओलीले सदनमा भने, एक जमानामा महाकाली सन्धिको समयमा यति ठूलो आँधीहुरी बवण्डर मचियो, म त केही देख्दिन्न। हामी आफैले अध्ययन गरेर ठिक भनेपछि त्यो सम्झौता गरिएको थियो। महाकाली सन्धिको समयमा पनि मेरो भनाइ कसलाई मन परेन र के भन्यो भन्ने कुरा होइन, लिखितै प्रमाण कसैले खोजेर निकालेछ। धन्यवाद छ। लिम्पियाधुरा देखिकै भूमि नेपालको हो भनेर त 53 सालमा नै मैले प्रतिवेदन बुझाएको रहेछु, हस्ताक्षर गरेको रहेछु। हाम्रो जस्तो देश चलाउने र कानुन बनाउने तहमा मानिसले देशलाई सर्वोपरि राखेर बोल्नुपर्ने उनले बताए। हाम्रो भनाई इतिहासमा दर्ज हुने भन्दै उनले अहिले सर्वसम्मत रूपमा संविधान संशोधन दर्ता भएको छ, यो गौरवको कुरा भएको बताएका छन्। संविधानको अनुसूची 3 मा रहेको निशान छापमा रहेको नक्सा परिवर्तनका लागि सरकारका तर्फबाट दर्ता भएको संविधान संशोधन संघीय संसदको दुवै सदनबाट पारित भएको छ। बिहीबार संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाले पारित गरेसँगै छ। नेपालमा बिहीबार कोरोना संक्रमितको संख्या अहिलेसम्मकै बढी देखिएको छ। बिहीबार मात्रै थप 671 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 671 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। बिहीबार थपिएका 671 सहित नेपालमा संक्रमितको संख्या 7,848 पुगेको प्रवक्ता गौतमले जानकारी दिए। पछिल्लो 24 घण्टामा थप 19 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 1,186 पुगेको छ। कुल संक्रमित 22 जनाको मृत्यु भएको छ। प्रवक्ता डाक्टर गौतमका अनुसार हालसम्म देशका 74 जिल्लामा संक्रमण देखिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य तथा सांसद विजय सुब्बाले नेपाली नागरिक महिलासँग विवाह गरेका पुरुषलाई कुनै पनि शर्तमा नागरिकता दिन नहुने बताएका छन्। यसबाट नेपाली राष्ट्रियता खतरामा पर्ने भएकाले त्यसो गर्न नहुने उनको दाबी छ। नेपाल लाइभको समय संवादमा बोल्दै उनले नेपाली नागरिकसँग विवाह गरेर आउने महिलाले पनि नागरिकताका लागि 7 वर्ष कुर्नुपर्ने प्रावधान सही रहेको बताएका छन्। उनले नेपाली महिलासँग विवाह गरेर आउने विदेशी पुरुषलाई नागरिकता दिने गरी नागरिकता विधेयकको प्रतिवेदनमा एउटा बुँदा समेटिएको भन्दै त्यसो गरिनु घातक भएको दाबी गरेका छन्। विदेशी ज्वाइँलाई नागरिकता दिनु नेपालको संविधान विपरीत हुने उनको तर्क छ। नेपालमा बिहे गरेर आउने विदेशी महिलालाई 7 वर्ष राख्दा केही बिग्रिँदैन भन्नुपर्नेमा हाम्रा साथीहरूले त्यसमा सहमति नजनाएको कारणले गर्दा हिजो पनि भएन र आज पनि यो कुराहरू आएन। सांसद सुब्बाले 2063 सालमा जुन शक्तिले जसरी बोल्यो आज पनि त्यसरी नै बोलेको भन्दै नेपाली सांसदहरू नेपाली भएर बोल्नुपर्ने बताएका छन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता एवं सांसद नारायण काजी श्रेष्ठ प्रकाशले नेपाली भूमिबाट भारतीय सेना फिर्ता जानुपर्ने अडान नेपालको रहेको बताएका छन्। राष्ट्रिय सभाको बिहिबारको बैठकमा बोल्दै श्रेष्ठले सीमा समस्यालाई वार्ता मार्फत समाधान गर्नुपर्ने र कूटनीतिक समाधान नै यसको एकमात्र विकल्प रहेको बताए। भारतले पनि विवादित भूमि हो भनेर स्वीकार गर्दै परराष्ट्र सचिव स्तरीय वार्ता गर्ने भनेको र नेपालले पटक पटक आग्रह गर्दा पनि वार्ता नभएको उल्लेख गर्दै उनले भने, हामी सधैँ वार्ताका लागि तयार छौं, तर भारत किन तयार भएन? उनले सुगौली सन्धिपछि अर्को कुनै सम्झौता गरेर भारतलाई भूमि नदिएको भन्दै त्यहाँका जनताले नेपालको चुनावमा मत दिएको, जनगणना गरेको र तिरो तिरेको जस्ता थुप्रै प्रमाण नेपालसँग भएको पनि बताए। भारतले जुन नक्सा प्रकाशित गर्यो त्यो नक्सामा काली नदी देखाइएको छ र त्यो काली नदी अहिले उहाँले भन्नुभएको लिपुलेक निरको सानो खोला होइन, त्यो काली नदी लिम्पिया धुराबाट बग्ने नदीलाई काली नदी भनेर देखाइएको छ। यस्तै नेकपाका सांसद दीनानाथ नेपालको भूमिमा चाहिँ अहिले भारतीय चाहिँ सेनाहरू बसेको छ, त्यो सेना चाहिँ फिर्ता हुनुपर्छ। त्यो सेना फिर्ता हुनुपर्छ भन्ने नेपाली जनताको चाहिँ भावना हो, नेपाली जनताको ढुकढुकी हो, नेपाली जनताको एस्पिरेसन हो। यसैगरी राष्ट्रिय सभामा नेपाली कांग्रेस संसदीय दलका नेता राधेश्याम अधिकारीले संविधान संशोधन विधेयक आवश्यक भएको भन्दै अब समान दूरीमा बसेर वार्ताबाट यसलाई समाधान गर्नुपर्ने बताएका छन्। विगतमा भारतले नक्सा संसदले पारित गरेकाले पछाडि हट्न नसक्ने भनेकाले नेपालले पनि संसदबाट पारित गर्नु परेको उनको भनाइ छ। त्यो बसेको भूभागमा त्यति बेला पनि तिरो तिरान, जनगणना देखि लिएर सबै कुरा चाहिँ कसले गरेछ भन्दाखेरि नेपालले नै गरेछ। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। नेपालका 4 जना फुटबल प्रशिक्षकले AFC लाइसेन्स कोर्स पूरा गरेका छन्। प्रशिक्षकहरू अनन्त थापा, चेतन घिमिरे, सल्यान खड्गे र युगल किशोर राईले AFC लाइसेन्स पाएका हुन्। काठमाडौँमा नै भएको कोर्समा 2 चरणमा जाँच भएका थिए। कोर्स डिसेम्बर 1, 2019 देखि मार्च 8, 2020 सम्म चलेको थियो। विभिन्न 23 प्रशिक्षकहरू सामेल रहेको कोर्सबाट 4 प्रशिक्षकले लाइसेन्स पाएका हुन्। यस्तै प्रशिक्षकहरू चुनबहादुर थापा र वसन्त गौचन थकालीले भने AFC लाइसेन्स प्रो पास गरेका छन्। प्र्याक्टिकलमा पास भएका उनीहरू लिखितमा फेल भएका थिए। उनीहरूले लिखित परीक्षा फेरि दिन पाउनेछन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार जोन बोल्टनले राष्ट्रपति डोनाल्ड ट्रम्पले पुनः राष्ट्रपतीय चुनाव जित्न चिनिया राष्ट्रपति सी जिनपिङको सहयोग लिने प्रयास गरेको खुलासा गरेका छन्। उनले प्रकाशन हुन लागेको आफ्नो नयाँ पुस्तकमा यस्तो खुलासा गरेका हुन्। बोल्टनको पुस्तकका अंश उद्धृत गर्दै अमेरिकी सञ्चार माध्यमहरूले भनेका छन्, ट्रम्प चाहन्थे चीनले अमेरिकी किसानका उत्पादन किनोस्। ट्रम्प प्रशासनले यो पुस्तक प्रकाशित हुनबाट रोक्ने प्रयास गर्दैछ। अमेरिकी न्याय मन्त्रालयको दाबी छ यो पुस्तकमा गोप्य सूचनाहरू छन्। पुस्तकको शीर्षक द रूम वेयर इट ह्यापेन्ड दिइएको छ, जसलाई यही जुन 23 मा प्रकाशन गर्ने तय गरिएको छ। गत जनवरीमै व्हाइट हाउसले पुस्तकमा कैयौं गोप्य जानकारी भएको उल्लेख गर्दै तिनलाई हटाउनु पर्ने बताएको थियो, तर बोल्टनले यसलाई अस्वीकार गर्दै आएका छन्। बोल्टनकै जानकारीका आधारमा ट्रम्प विरुद्ध महाभियोग प्रक्रिया सुरु भएको थियो। ट्रम्पमाथि युक्रेनका राष्ट्रपतिलाई डेमोक्रेटिक पार्टीका अर्का उम्मेद्वार जो बाइडन र उनका छोरा विरुद्ध भ्रष्टाचारको अनुसन्धान गर्न दबाब दिएको आरोप लागेको थियो। दबाब दिन युक्रेनलाई अमेरिकाले दिँदै आएको सैन्य सहायता रोक्ने चेतावनी दिएको आरोप पनि ट्रम्पमाथि लागेको थियो। यद्यपि यसलाई उनले अस्वीकार गर्दै आएका छन्। 2018 को अप्रिलमा राष्ट्रिय सुरक्षा सल्लाहकार पदमा नियुक्त भएका बोल्टनले सोही वर्ष सेप्टेम्बरमा राजीनामा दिएका थिए। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। तत्कालीन सत्ता पक्ष र विपक्षको मन्जुरीपछि महाकाली सन्धि भएको प्रधानमन्त्री ओलीको भनाई। 55 वर्षको राजनीतिमा आफू कतै नचुकेको दाबी। नेपालमा एकै दिन कोरोना संक्रमित हुनेको संख्या हालसम्मकै उच्च, थप 671 जनामा संक्रमण पुष्टि। 7848 पुगे संक्रमित, 1186 जना निको। नेपाली भूमिबाट भारतीय सेना फिर्ता नेपालको अडान भएको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठको भनाई। भारतसँग समान दूरीमा वार्ता गर्न सांसद राधेश्याम अधिकारीको सुझाव।
नेपालका 4 फुटबल प्रशिक्षकद्वारा AFCA लाइसेन्स कोर्स पूरा। प्रशिक्षकहरू अनन्त थापा, चेतन घिमिरे, सल्यान खड्गे र युगल किशोर राईले पाए लाइसेन्स। र ट्रम्पले पुनः चुनाव जित्न चिनिया राष्ट्रपतिको सहयोग लिने प्रयास गरेको खुलासा। चीनले अमेरिकी किसानका उत्पादन किनोस् भन्ने ट्रम्पले चाहना राखेको पूर्व सुरक्षा सल्लाहकार जोनको दाबी। नेपाल लाइभ समाचार आज यति नै। हाम्रो सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।